नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर अन कान्तिपुर टेलिभिजन HD। म दीपाञ्जली तपाईको साथमा र प्रत्येक हप्ता दक्ष अनुभवी चिकित्सकलाई निम्त्याएर हामी कुनै न कुनै रोगको बारेमा डिस्कस गर्छौं यो प्रोग्राममा। र आज पनि हामी एउटा एकदमै सेन्सिटिभ र एकदमै इम्पोर्टेन्ट रोगसँग रिलेटेड टपिकमा कुराकानी गर्दै छौं। र हामीलाई सबैलाई थाहा छँदैछ हाम्रो शरीरभित्र पनि यस्ता विभिन्न अर्गन्सहरू रहेका हुन्छन् जसको एकदमै इम्पोर्टेन्ट भूमिका रहेको हुन्छ हाम्रो शरीरलाई चलाउनको लागि। र त्यसमा इम्पोर्टेन्ट अर्गन मध्ये एउटा अर्गन रहेको छ लिभर, यानी कि कलेजो हामी भन्छौं। र कलेजो हाम्रो शरीरमा इट्स भेरी भेरी इम्पोर्टेन्ट। र कलेजोसँग रिलेटेड पनि एकदमै धेरै रोगहरू रहेका छन्, तर कतिपय रोगहरूको बारेमा हामीलाई सायद जानकारी छैन र कतिपय रोगको सायद हामीले समयमा लक्षण पत्ता लगाउन सक्दैनौं र कतिपय रोगहरू कलेजोसँग सम्बन्धित यस्ता हुन्छन् जसको लागि हामीलाई शल्यक्रियाको आवश्यकता पर्दछ अथवा भनौं प्रत्यारोपणको पनि आवश्यकता पर्न सक्दछ। सो यही विषयमा आज हामी कुराकानी गर्नको लागि हामीले निम्त्याएका छौं हाम्रो गेस्टलाई। उहाँलाई स्टुडियोमा निम्त्याउनु भन्दा अगाडि हामी एकपल्ट उहाँको प्रोफाइल भिडियो चेक गर्छौं, त्यसपछि म उहाँलाई स्टुडियोमा निम्त्याउँछु। र उहाँको नाम भन्नुपर्दा उहाँ हुनुहुन्छ प्रोफेसर डाक्टर रमेश सिंह भण्डारी ज्यू। उहाँ हुनुहुन्छ ग्यास्ट्रो इन्टेस्टाइनल एन्ड लिभर सर्जन, युनिट हेड एन्ड फ्रम डिपार्टमेन्ट अफ सर्जिकल ग्यास्ट्रोएन्टरोलोजी TU टिचिङ हस्पिटलबाट। सो अहिलेलाई हामी उहाँको प्रोफाइल भिडियो हेर्छौं, त्यसपछि म उहाँलाई स्टुडियोमा निम्त्याउँछु। लेट्स ह्याभ अ लुक। डाक्टर रमेश सिंह भण्डारी उहाँले सन् 2001 मा बीपी कोइराला इन्स्टिट्युट अफ हेल्थ साइन्सेस धरानबाट MBBS गर्नुभयो। त्यसपछि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल काठमाडौँ मार्फत MS जनरल सर्जरी पनि गर्नुभयो। उहाँले सन् 2010 मा बेल्जियमको ग्रेनेट युनिभर्सिटी हस्पिटल मार्फत सर्ट टर्म ट्रेनिङ इन ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्ट सर्जरी पनि गर्नुभयो। सन् 2012 मा त्रिभुवन युनिभर्सिटी इन्स्टिट्युट अफ मेडिसिन मार्फत MCH इन सर्जिकल ग्यास्ट्रोएन्टरोलोजी पनि गर्नुभयो। यो सँगै 1 वर्षे HPB सर्जरीको तालिम पनि प्राप्त गर्नुभयो। यो सँगै 2015 मा अस्ट्रेलियाको अस्टिन हेल्थ रोयल मेलबर्न युनिभर्सिटी मार्फत 1 इयर फेलोशिप इन हेपाटोबाइलरी, सन् 2016 मा जापानको टोक्सिमा युनिभर्सिटी डिपार्टमेन्ट अफ डाइजेस्टिभ डिजिज एन्ड ट्रान्सप्लान्टेसन मार्फत अनि 2017 मा अमेरिकाको थोमस टाज ट्रान्सप्लान्ट इन्स्टिट्युट मार्फत सर्ट टर्म फेलोशिप इन लिभर ट्रान्सप्लान्टेसन सर्जरी पनि गर्नुभयो। डाक्टर भण्डारी हाल त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जको डिपार्टमेन्ट अफ सर्जिकल ग्यास्ट्रोएन्टरोलोजीमा हेपाटोबाइलरी प्यानक्रियाटिक लिभर ट्रान्सप्लान्ट एन्ड ग्यास्ट्रोइन्टेस्टाइनल सर्जन पनि हुनुहुन्छ। Chief Liver Transplant Surgeon in Trivhuvan University Teaching Hospital, past member of Ethical Review Board at Nepal Health Research Council, त्यसैगरी past Vice President at Nepalese Association of Surgical Gastroenterology, Editor of Journal in Nepal Medical Association र चितवन मेडिकल कलेजमा पनि हुनुहुन्छ। डाक्टर भण्डारी थुप्रै अवार्डहरूबाट पनि सम्मानित हुनुभयो। सुप्रबल जनसेवा श्री तृतीय अवार्ड, Nepal Government 2019, Travel Award IHPBA World Congress Geneva Switzerland 2018, Travel Award for Korean Liver Week Icheon Korea 2018, Traveling Fellowship Award from Society of Surgery for Alimentary Tract USA 2017, International Travel Grant 26th World Congress of IASGO Seoul Korea 2016 र अरु पनि। आजको हाम्रो यस कार्यक्रम डाक्टर कान्तिपुरमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जको डिपार्टमेन्ट अफ सर्जिकल ग्यास्ट्रोएन्टरोलोजीका हेपाटोबाइलरी प्यानक्रियाटिक लिभर ट्रान्सप्लान्ट एन्ड ग्यास्ट्रोइन्टेस्टाइनल सर्जन डाक्टर रमेश सिंह भण्डारी हुनुहुन्छ। अलराइट, आज हामीसँग हुनुहुन्छ डाक्टर रमेश सिंह भण्डारी ज्यू। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार एन्ड वेलकम टु डाक्टर कान्तिपुर। थ्याङ्क यू दीपाञ्जली जी। सो आज हामी लिभरको कुराकानी गर्दैछौँ। कलेजो भनिसकेपछि हामीलाई धेरै रोगहरू त थाहा नै छ बेसिक, तर कलेजोमा अब प्रत्यारोपणको पनि आवश्यकता चाहिन सक्छ र यस्ता जटिल रोगहरू पनि छन् जसको साइन्स एन्ड सिम्पटम्स हामीले नेग्लेक्ट गर्नु हुँदैन भन्ने कुराहरू पनि छन् हैन। सबैभन्दा फर्स्ट यहाँलाई सोध्नु मन लागेको जस्तै सर्जिकल डिजिज अथवा भनौँ शल्यक्रिया नै चाहिने कलेजोको रोगहरू चाहिँ के कस्ता हुन्? ओके, भेरी इम्पोर्टेन्ट क्वेसन टु स्टार्ट विथ।
हाम्रो सामान्यतया हाम्रो जनमानसमा चाहिँ जन्डिस भनेपछि चाहिँ जन्डिस मात्रैलाई चाहिँ हामीले कलेजोको रोग भनेर लिन्छौँ। हजुर। अनि यो एक किसिमले ठिक पनि हो। धेरै जसो कलेजोको रोगहरू लिभरको डिजिजहरू चाहिँ जन्डिस लिएर प्रेसिडेन्ट उहाँहरू चाहिँ आउँछन्। तर जन्डिस बाहेक पनि लिभरमा धेरै यस्ता रोगहरू हुन्छन् जसको लागि तपाईँले भनेको जस्तै शल्यक्रिया चाहिने हुन्छ। जुन हामीले हेपाटाइटिसहरू भन्यौँ, इन्फेक्सन्सहरू भन्यौँ होइन, तीहरू चाहिँ प्रायः मेडिकल डिजिजमा लिन्छौँ। र हाम्रोमा एज अ सर्जन हामीले हेर्ने सर्जिकल डिजिज भनेको चाहिँ धेरै जसो चाहिँ नि मेजोरिटी चाहिँ नि लिभरको क्यान्सरहरू हुन्छन्, जुन हामीले धेरै डिस्कस पनि गर्दैनौँ। अनि क्यान्सरस प्लस नन क्यान्सरस रोगहरू पनि हुन्छन्, जस्तै लिभरमा किराहरू भन्ने हाम्रो एउटा एकदम कमन हाम्रो देशमा आउँछ, हाइडेटिस सिस्ट भन्ने एउटा लिभरको किरा हुन्छ। त्यसबाहेक लिभरभित्र पनि हामीले त पित्तथैलीको स्टोन सुनेका छौँ, लिभरभित्र पनि स्टोनहरू हुन सक्छन्। त्यसबाहेक पनि अरू चाहिँ जस्ता नसाका डल्लाहरू, हामीले रगतका जुन नसाका हुन्छन् तिनीहरूलाई हामीले हेमाइन्जियोमा भन्छौँ, त्यसको डल्लाहरू ठुल्ठुलो डल्लाहरू पनि लिएर आउन सक्छन्। यिनीहरू चाहिँ कमन हाम्रोमा आउने चाहिँ रोगहरू हुन् जसको लागि चाहिँ प्रायः जसो हामीले सर्जरी नै गरेर चाहिँ निकाल्नुपर्ने हुन्छ। हजुर। जस्तै कुनै कमन सिम्पटम्स, जस्तै स्पेसली अब सर्जिकल लिभर डिजिज भनिसकेपछि कलेजोमा केही प्रब्लम भयो र हाम्रो बडीले डेफिनेटली केही साइन्स एन्ड सिम्पटम्स देखाइहाल्छ होइन, त्यो कमन साइन एन्ड सिम्पटम्सहरू चाहिँ के हो, स्पेसली अब सर्जिकल लिभर डिजिजकै कुरा गर्दाखेरि चाहिँ? यसमा चाहिँ अब मेडिकल डिजिजहरूको चाहिँ धेरै जसो बिरामीहरूलाई चाहिँ जन्डिस लिएर आउने हुन्छ र त्यो साथसाथै खान मन नलाग्ने होइन, हामीले लस अफ एपेटाइट भन्छौँ, खानाप्रति एउटा डिस्टेस्ट हुने त्यस्तो सिम्पटम लिएर आउँछ। तर सर्जिकल डिजिज जुन हुन्छ त्यसमा भेरी अनफर्चुनेटली इनिसियली त्यस्तो सिम्पटम नदेखिन पनि सक्छन्। र एकदम कमन सिम्पटम देखिने भनेको चाहिँ पेन हो। हाम्रो चाहिँ राइट अप्पर क्वाड्रेन्ट भनेको हाम्रो पेटको माथिल्लो दायाँ माथिल्लो भागमा चाहिँ पेन दुखेर आउने चाहिँ एउटा कमन सिम्पटम भयो। र पछि गएर कहिलेकाहीँ लिभर बढेर पनि आउँछ र त्यसमा भएको कहिलेकाहीँ डल्लाहरू, क्यान्सरहरू, नन क्यान्सरस डल्लाहरू पनि कहिलेकाहीँ त्यो चाहिँ बिरामी आफैले पनि मेरो यहाँ डल्लो पलाएको छ भनेर आउँछन्। सो पेन प्लस अनि चाहिँ लिभर बढेको र डल्लाहरू लिएर आउने चाहिँ एउटा कमन सिम्पटम भयो। र कहिलेकाहीँ सर्जिकल डिजिजहरूलाई पनि पछि लेट स्टेजमा गएर चाहिँ जन्डिसै पनि लिएर आउन सक्छन्। ओके। जस्तै अब रिस्क फ्याक्टर्स, कुनै पनि रोगको रिस्क फ्याक्टर्सहरू पनि उत्तिकै हुन्छन् होइन, र सर्जिकल लिभर डिजिजका रिस्क फ्याक्टर्सहरू चाहिँ के हुन्? अब रिस्क फ्याक्टर भन्ने बित्तिकै कुनै स्पेसिफिक रोगसँग रिलेटेड हुन्छ। जस्तो अब लिभरको क्यान्सर भयो भने त्योसँग चाहिँ रिस्क फ्याक्टर भन्ने भयो होइन। अनि कति कुराको त अब रिस्क फ्याक्टर नभइकन पनि तिनीहरू आउन सक्छन्। तर जस्तो लिभरको क्यान्सरहरू, धेरै जसो लिभरको आउने क्यान्सरहरू चाहिँ नि यो रक्सी सेवनले जुन हाम्रो लङ टर्मले लिभर बिगार्छ, सिरोसिस भन्छौँ हामी त्यसलाई लास्टमा गएर, त्यसमा चाहिँ नि क्यान्सर देखेर आउँछ। र सबैमा हुन्छ भन्ने छैन। र एउटा मोस्ट कमन चाहिँ नि अब यो रक्सी सेवनले हामीले थाहा भएको चाहिँ नि होइन। त्यसबाहेक यसमा स्मोकिङले पनि एड गर्छ यो इफेक्टलाई। र प्लस अब आजभोलि जुन हाम्रो यो फ्याटी लिभर डिजिज भनेर एकदम धेरै कुरा हुन्छ नि, यसले पनि लङ टर्ममा गएर लिभरलाई बिगार्छ। र त्यसपछि त्यो बिग्रेको लिभरमा चाहिँ पछि गएर त्यसमा पनि क्यान्सरहरू देखिन सक्छ। र त्यसबाहेक चाहिँ मोस्टली चाहिँ अब यो क्यान्सरसँग रिलेटेड कुराहरूमा चाहिँ रिस्क फ्याक्टर हामीलाई थाहा हुन्छ। र अरू नन क्यान्सरस रोगहरूमा चाहिँ धेरैमा चाहिँ हाम्रो अनफर्चुनेटली हामीलाई त्यो रिस्क फ्याक्टर थाहा हुनसक्छ। जस्तो लिभरभित्रको स्टोन बनेर आउनेमा हामीलाई त्यो केले रिस्क हुन्छ भनेर ठ्याक्क डिफाइन गर्न गाह्रो हुनसक्छ। लिभरमा देखिने अरू सिस्टहरू भयो होइन, त्यसमा पनि हामीले के को गर्दा हुन्छ, के कारणले रिस्क फ्याक्टर हुन्छ भनेर हामीलाई सबैको चाहिँ रिस्क फ्याक्टर भनिहाल्न चाहिँ गाह्रो हुन्छ। तर मेजोरिटीमा चाहिँ नि सबै जस्तो बिरामीहरूमा रिस्क फ्याक्टरमा अल्कोहल र अहिलेको यो ओबेसिटी र फ्याटी लिभर डिजिज यीसँग रिलेटेड कुराहरू चाहिँ पछि गएर लिभर सिरोसिस हुन्छ र त्यसमा चाहिँ क्यान्सर चाहिँ देखिन थाल्छ। सो अब लिभर भने कि कलेजोसँग सम्बन्धित अलिकति सानो समस्या भए पनि हामीलाई जटिलै फिल हुन्छ बिकज अफ द पेन एन्ड अल होइन। सो नेपालमा चाहिँ एकदमै कमन लिभर को प्रब्लम या समस्या भनौँ, कमन डिजिज चाहिँ के छ यहाँको एक्सपिरियन्समा? लिभर नेपालमा देखिने अब भने लिभरमा होइन, अब संसारभर नै देखिने भयो। हाम्रो एरियामा चाहिँ हाम्रो जस्तो देशमा चाहिँ यो ट्रपिकल जुन कन्ट्रिजहरूमा इन्फेक्सन्सहरू पनि देखिन सक्छ। लिभर इन्फेक्सन्स भेरियस कारणले गर्दा हुन्छ, ब्याक्टेरियल इन्फेक्सन्सहरू हुन्छ, फङ्गल इन्फेक्सन्सहरू हुन्छ। र अहिले मैले भने थिएँ एउटा भेरी हाम्रो एकदम क्यारेक्टरिस्टिक हाम्रो यतातिर पाइने चाहिँ यो हाइडेटिस सिस्ट भन्छौँ। एक किसिमको यो चाहिँ नि हाम्रो चाहिँ मतलब जुन खानाहरूमा जुन तरकारीहरूमा कतैबाट चाहिँ त्यसको चाहिँ नि एग्सहरू चाहिँ इन्फेक्टेड भएको छ। यो चाहिँ कुकुरहरूकोबाट, त्यसपछि अनि सिप रोरिङ जुन एरियाजहरू हुन्छन् भेडा पालन गर्ने, त्यसमा चाहिँ हाम्रो खानामा त्यसको एग मिसिएर त्यो हामीले खायो भने पनि यो हुने हुन्छ। यो चाहिँ हाइडेटिस सिस्ट भन्छ, एकदम कमन हो, धेरै पब्लिकलाई थाहा हुँदैन। तर इट्स भेरी कमन द्याट वी अपरेट हाम्रो हस्पिटलमा मैले हेर्ने बिरामीहरूमा। अनि एउटा चाहिँ नि यो तपाईँले भनेको जस्तो यो लिभरको यो सिस्टको कुरा भयो होइन।
अनि अर्को चाहिँ जस्तै अब हामीले बेसिकली भन्दाखेरि जस्तै जन्डिस भयो, हेपाटाइटिस भयो, यो पनि अब लिभरसँग रिलेटेड नै अलिकति कमन भयो नि त हैन? अब यो जन्डिस चाहिँ इट्स मोर अफ मैले अघि भने मेडिकल चाहिँ त्यससँग रिलेटेड हुन्छ। त्यसको लागि सर्जरी चाहिएन। हेपाटाइटिस बी, ई इन्फेक्सन्स, जुन सी इन्फेक्सन्स हाम्रो भन्यौँ, र लङ टर्ममा गएर जुन सिरोसिस भइसकेपछिको चाहिँ लङ टर्ममा देखिने जन्डिस हो। अब यी सबैलाई सर्जरी नै चाहिन्छ भन्ने हुँदैन, तर तपाईँले जुन भन्नुभयो प्रत्यारोपण, र जुनसुकै कारणले गर्दा पनि लिभर बिग्रेर सिरोसिस हुन्छ, त्यो लिभरले चाहिँ अब काम नलाग्ने भए बुझिन्छ। त्यो अवस्थामा गएर चाहिँ बिरामीको अल्टिमेटली लिभर चाहिँ फेर्नुपर्ने हुन्छ, जसलाई हामीले प्रत्यारोपण भन्छौँ। सो डेफिनेटली अब धेरै अङ्गहरूको प्रत्यारोपण त गरिन्छ हैन? सो लिभरको पनि प्रत्यारोपण नेपालमै दक्ष अनुभवी तपाईँहरूको जस्तो डक्टरहरूकोबाट हुन्छ, र प्रत्यारोपण भनिसकेपछि एउटा अर्को जटिल पार्ट भयो, र यो अलिकति मेजर र एकदमै संसारमा जटिल सर्जरीहरूमध्ये पर्दछ लिभरको प्रत्यारोपण। सो बेसिकली अब यहाँले भन्नुभयो सिरोसिस भइसकेको केसमा चाहिँ नि प्रत्यारोपण गर्नुपर्छ, अरू के कुराहरूमा चाहिँ प्रत्यारोपण गर्नुपर्ने हुन्छ? तपाईँले भने जस्तै लिभर ट्रान्सप्लान्ट भनेको चाहिँ अहिलेसम्म वान अफ द मोस्ट कम्प्लिकेटेड जटिल चाहिँ शल्यक्रिया हो, महँगो पनि हो एकदम होइन। र अब मेन हामीले अहिले गर्ने लिभर जुन प्रत्यारोपण गर्ने चाहिँ प्रायः जस्तो यो सिरोसिस नै हो, तर सिरोसिसका धेरै कारण हुन्छन्, र हाम्रोमा देखिने चाहिँ एक नम्बरमा अल्कोहल, र अर्को चाहिँ हेपाटाइटिस बी, सी जुन पास्टमा इन्फेक्सन भएको हुन्छ, त्यसले लङ टर्ममा गएर लिभर खराब गर्ने हुन्छ। र अहिले देखेको चाहिँ नि एउटा फ्याटी लिभर डिजिज, जसमा चाहिँ शरीरमा बोसोपन बढी हुने र अल्टिमेटली गएर लिभर बिग्रिने, सिरोसिस हुने, यो चाहिँ सिरोसिसको कारणले गर्ने भयो। त्यसबाहेक पनि कहिलेकाहीँ लिभरमा देखिने क्यान्सरहरूको लागि पनि गर्छौँ, र लिभरमा देखिने नन क्यान्सरस अरू रोगहरूलाई कहिलेकाहीँ रेयरली त्यस्तोहरूमा पनि हामीले प्रत्यारोपण गर्नुपर्ने हुन्छ। यो चाहिँ नि अडल्टहरूमा भयो, र कहिलेकाहीँ अडल्टहरूमै पनि चाहिँ क्रोनिक डिजिजहरू भयो, यिनीहरू चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो एक्युट जुन हुन्छ नि पोइजनिङहरू, कहिलेकाहीँ सुन्नुभएको होला, ड्रग पोइजनिङहरू, ड्रग ओभरडोज भएर, मसरुम पोइजनिङ भएर, र एक्युट इन्फेक्सनले पनि कहिलेकाहीँ लिभर चाहिँ एक्युट लिभर फेलियरमा जान्छ। त्यस्तो बेलामा पनि हामीले चाहिँ प्रत्यारोपण गर्नुपर्ने हुन्छ। र थोरै बच्चाहरूमा चाहिँ यसको कहिले गर्नुपर्ने भन्दाखेरि धेरै जस्तो बच्चाहरूमा चाहिँ जन्मजातै बिग्रिने जुन हाम्रो शरीरमा बन्नुपर्ने चिजहरू, जुन नलीहरू बन्नुपर्ने हुन्छ, त्यो चाहिँ राम्ररी बनेको हुँदैन। त्यस्तोमा चाहिँ बच्चाहरूमा चाहिँ गर्ने कारणहरू चाहिँ अलिक फरक हुन्छ। ओके, जस्तै अब मेन थिङ भनेपछि हामी सबैलाई थाहा छ यो कुरा कि हामीले वी शुड टेक केयर अफ हेल्थ भनेर होइन? त्यसमा पनि लिभरको हेरविचार, जस्तै अब आँखाको हेरविचार भयो, मुटुको हेरविचार भयो, सो लिभर पनि उत्तिकै इम्पोर्टेन्ट अर्गन भएको कारणले गर्दाखेरि लिभरको हेरविचारको लागि चाहिँ हामीले कस्तो पहल गर्नुपर्छ, कस्तो किसिमको खानपान या लाइफस्टाइल चाहिँ हामीले व्यतीत गर्नुपर्छ भनौँ न? अब लिभर इज, अब म लिभर सर्जन भएर होला, आई कल इट वान अफ द मोस्ट इम्पोर्टेन्ट अर्गन्स इन द बडी होइन? यसको चाहिँ धेरैवटा फङ्सनहरू छ, यसले बनाउने, वेस्टहरू फाल्ने होइन। अनि अब यसलाई चाहिँ अब हामीले सकेसम्म अब आफ्नो केयर गर्नुपर्छ, तर अनफर्चुनेटली सबै रोगहरूलाई हाम्रो प्रिभेन्सन छैन। ओके, जस्तो कुनै कुराको हामीलाई प्रिभेन्सन गर्न सकिने भन्ने जुन हामीलाई आइडिया छ, जस्तो अघि मैले भने रक्सी सेवनले गर्दा हुने जुन रोगहरू धेरै छन् लिभरमा हुने, र रोग त्यो क्यान्सर बाहेक पनि मैले भने लिभर सिरोसिस भइसकेपछि यसले धेरै दुःख दिन्छ, यसका विविध त्यसका चाहिँ फेरि चाहिँ समस्याहरू आउन सक्छन्। सो सबभन्दा पहिलो एक चाहिँ रक्सी सेवनमै अब हामीले कमी गर्नुपर्छ। अब धेरैले सोध्छन् यसको सेफ लिमिट के हो भनेर, अब कसैलाई त्यही सेफ लिमिट हुन्छ, कसैलाई त्यही नै डेन्जरस लिमिट हुनसक्छ। सो अब मैले भन्नुपर्दा त रक्सी सेवन चाहिँ नगरेकै राम्रो, आफ्नो लिभरलाई ख्याल गर्ने हो भने एउटा। अर्को चाहिँ नि अब लङ टर्ममा जुन हाम्रो यो फ्याटी लिभर डिजिज भने यो चाहिँ शरीरको ओबिसिटीसँग रिलेटेड भन्ने कुरा हो, मोटोपन पनि, र वेट धेरै हुने होइन, र यसलाई पनि आफ्नो कन्ट्रोल गरेर राख्न सक्यो भने यो फ्याटी लिभर डिजिजलाई पनि हामीले कन्ट्रोल गरेर राख्न सक्छौँ। त्यसबाहेक पनि आजभोलि यो मेटाबोलिक सिन्ड्रोम भन्छन्, हाम्रो मोर अफ हाम्रो फिजिसियन साथीहरूले भन्नुहुन्छ होइन, जस्तो कोलेस्ट्रोलहरू, लिपिडहरू जुन हाई भएको छ, यसले पनि लङ टर्ममा यो सबै कुरा मिक्स भएर लिभरलाई खराब गर्न सक्छ। सो यसलाई पनि हामीले टाइममै यसलाई कन्ट्रोल गर्न सक्यो भने धेरै कुरा हामीले प्रिभेन्ट गर्न सक्छौँ। तर अनफर्चुनेटली सबैको हामीलाई आइडिया हुँदैन, कसैको क्यान्सर किन हुन्छ भन्न सक्दैनौँ होइन, अहिले भनेका रोगहरू सबै किन हुन्छ भनेर हामीले चाहिँ पहिल्यै हामीलाई थाहा हुँदैन। सो प्रिभेन्सन आफ्नो ठाउँमा छँदैछ, र धेरै जस्तो म एज अ सर्जन चाहिँ मैले के भन्छ भने रोग लागिसकेपछि बरु टाइममै पत्ता लगाएर यसको ट्रिटमेन्टतिर लागौँ भन्ने हुन्छ। सो अब रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम उपाय हो होइन? तर रोग लाग्न नदिनुको लागि एउटा स्वस्थकर जीवन शैली हामीले व्यतीत गर्नको लागि चाहिँ ओभरअलमा अब जस्ट अब डेफिनेटली हेल्दी लाइफस्टाइल भइसकेपछि सबैलाई हेल्दी भइ नै हाल्यो, इन्टरनल अर्गन्सहरूलाई पनि, तर स्पेसली
लिभरको लागि भनेर चाहिँ कुनै स्पेसली कुनै खाना या कुनै त्यस्तो डायटहरू छ कि हैन त्यो भनिदिनुस् न। त्यस्तो स्पेसिफिक यही डाइट चाहिँ राम्रो हुन्छ भन्ने त्यस्तो हुँदैन र आई थिंक कुनै पनि कुरा एक्सेसमा हुनु भएन। लट अफ कार्बोहाइड्रेट धेरै कार्बोहाइड्रेट भयो भने हाम्रो त्यसले चाहिँ अल्टिमेटली यसले फ्याटी लिभर डिजिज बढाउने हुन्छ हैन। सो ब्यालेन्स डाइट हुनु पर्यो। सो यु ह्याभ सबै कुराको मिक्सर प्रोटिन फ्याट कार्बोहाइड्रेट सबैको चाहिँ इक्वल चाहिँ मिक्सर हुनुपर्छ। सो हामीले चाहिँ सानैदेखि पढ्छौँ नि त हामीले सन्तुलित आहार भन्छौँ अनि कुनै कुराको पनि एक्सेस भयो भने यसले बिगार्ने हो र फर्दर त्यसमा चाहिँ नि तपाईँको हामीले जुन भन्यो स्मोकिङ अल्कोहल यी सब कुराले एग्रिभेट गर्छ र प्लस अनि आफूमा अरू डिजिजहरू छन् हामीले कन्ट्रोल गरेका छैन भने त्यही कुरालाई झन् एग्रिभेट गरेर अनि लिभर डिजिज चाहिँ रोग देखिने सम्भावना झन् बढ्दै जान्छ। हजुर जस्तै अब टिचिङ हस्पिटलमा यहाँ लगायतका टिमहरूले चाहिँ अब प्रत्यारोपण पनि गर्दै आएको छ कलेजोको हैन। सो कलेजोको प्रत्यारोपणको जुन अवस्था छ या पेसेन्टहरू हुनुहुन्छ नेपालमा चाहिँ कस्तो रहेको छ र यसको चाहिँ पहिला कस्तो थियो र अहिलेको टर्ममा चाहिँ कस्तो छ प्रोग्रेस भनौँ न। प्रोग्रेस ओके अहिलेसम्म हामीले टिचिङमा जम्मा 6 वटा गऱ्यौँ। लिभर ट्रान्सप्लान्ट यो चाहिँ अलिक स्लो नै गइरहेको छ तर आई थिंक इन फ्युचर इट विल गो भेरी वेल। अनि अब लिभर डिजिज जुन ट्रान्सप्लान्ट चाहिने बिरामीहरू जुन मैले भने सिरोसिस प्रायः छ अनि उहाँहरू चाहिँ नि अब ठ्याक्कै हाम्रो त्यस्तो डाटा हामीले चाहिँ मेन्टेन गरेको छैनौँ। हाम्रो सायद कसैको पनि त्यस्तो छ जस्तो लाग्दैन तर ओभरअल हाम्रो हस्पिटलमा मात्रै भनौँ न एभ्रिडे 2-3 जना त्यस्तो सिरोसिसको बिरामीहरू आउँछन् भनेको मेजर ठुल्ठुलो हस्पिटलमा अझ धेरै हुने भयो। सो सबै हेऱ्यो अब भन्दाखेरि एभरेजमा हेर्दाखेरि वर्षमा भनौँ 1000-1500 जना त्यस्तो बिरामीहरू आउँछन् तर त्यो आएका मध्ये सबैलाई ट्रान्सप्लान्ट गरिहाल्नुपर्छ भन्ने हुँदैन। त्यसको सर्टेन भनौँ 200-300 पेसेन्ट्सहरूलाई चाहिँ मोस्ट लाइकली तिनीहरूलाई चाहिँ कलेज प्रत्यारोपण गर्नुपर्ने हुन्छ र अब पहिला चाहिँ नि अब मान्छे यहाँ नेपालमा हुँदैन थियो भनेर चाहिँ अब आउँदैन थिए ट्रान्सप्लान्ट गर्नुपर्छ अहिले पनि स्टिल दे डाउट अबाउट दिस अहिले पनि छ तर पहिलाको भन्दा मैले नै त्यो चाहिँ फिल गरेको छु। अनि अहिले चाहिँ मेरो एभ्री ओपिडीमा मैले हेरेको हुन्छु ट्रान्सप्लान्ट गर्नुपर्ने बिरामीहरू अहिले चाहिँ यहाँ हुन्छ भनेर थाहा पाएर आएको भनेर। सो सिनेरियो इज चेन्जिङ पहिलाको जस्तो अब यहाँ हुँदैन भन्ने छैन तर ओभर द टाइम अहिले त भर्खर हामीले पनि 6 वटा गऱ्यौँ हैन। सो ओभर द टाइम आई थिंक यो अवेरनेस अझै पुगेको छैन कति मान्छेलाई चाहिँ थाहै छैन अझै पनि यहाँ हुन्छ भनेर अर्को चाहिँ नि हुन्छ सक्सेसफुल हुन्छ भनेर पनि मान्छेलाई एउटा त्यो कन्फिडेन्स भएको छैन। सो लङ रनमा यो बढ्दै जान्छ। ओके सो अब सक्सेसफुल हुँदैन भन्ने एउटा कन्फिडेन्स लेभल पनि लुज गरेको अवस्था पनि छ भने प्लस यहाँले गर्नु भइसकेको 6 वटा प्रत्यारोपणमा सक्सेस रेटहरू पनि त छ नि हैन। सो लिभरको ट्रान्सप्लान्ट पछिको जुन लाइफ हुन्छ अथवा भनौँ जुन लिभरको बिरामी हुन्छ उहाँको प्रत्यारोपण पछि उहाँले चाहिँ कस्तो फिल गर्नुहुन्छ र कति टाइम लाग्छ रिकभरीको लागि। अब ट्रान्सप्लान्ट रिसिपिएन्ट भन्छौँ जसलाई चाहिँ कलेजो लिने अनि उहाँलाई चाहिँ युजली हामीले अब इट्स अ बिग सर्जरी है मैले भने। सो हामीले कमसेकम 8-10 दिन चाहिँ हामीले बिरामीलाई आइसियुमा नै राख्छौँ होइन। आइसियुमा एकदम स्ट्रिक्ट अब्जर्भेसनमा एकदम फुल मोनिटरिङहरूमा राख्छौँ अनि एभ्रिथिङ फाइन सब ठिक छ भनेपछि त्यसपछि हामीले वार्डमा एकदम स्पेसल वार्डमा सार्छौँ र एनदर 2-3 विक्स हामीले हस्पिटलमा राख्छौँ र सबै कुरा ठिक भएपछि पेसेन्ट वेन वा बिरामीले सबै खाने हिँडडुल गर्ने सब ठिक भएपछि अनि हामीले डिस्चार्ज गरिदिन्छौँ र सुरुको केही समय चाहिँ अलिकति रिस्की नै हुन्छ। अपरेसनको रिक्स सुरुको 1 हप्ता 1 महिनासम्म रिक्स भयो त्यही भएर हामीले हस्पिटलमा राखेको हुन्छौँ र त्यसपछि पनि उहाँहरूले एकदम यो चाहिँ अलिकति औषधिहरू इम्युनोसप्रेसन्स भन्छौँ जुन चाहिँ एकदमै इन्फेक्सनहरू बढाउन सक्ने बिरामीलाई रिक्स भइरहन्छ। त्यही भएर सुरुका 5-6 महिना अलिकति रिक्स हुन्छ बिरामीलाई एकदम केयरफुल हुनु भन्छौँ। उहाँको चाहिँ धेरै भिडभाडमा नजाने जे पाइ त्यो नखाने मास्कको प्रयोग गर्ने होइन सनलाइटबाट चाहिँ आफूलाई बचाउने। सो अलिकति 6 मन्थ्स जति हुन्छ त्यसपछि बिस्तारै हामीले ड्रग्सहरूलाई पनि विथड्र गर्दै जान्छौँ र अल्टिमेटली लङ टर्ममा चाहिँ 1 या 2 वटा मात्र दबाईमा बस्नुहुन्छ र फ्युचरमा गएर पछि 2-3 वर्षपछि एक्चुअली हामी नर्मल मान्छे जस्तै दे क्यान वाक अराउन्ड सबै आफ्नो कामसाम सबै गर्न सक्छन्। तर यति हो कि चाहिँ उहाँहरू चाहिँ अब त्यो दबाई चाहिँ एउटा लाइफ लङ खाने पनि हुन्छ अलिकति एक्स्ट्रा प्रिकसन चाहिँ लिनुपर्ने हुन्छ बट अदरवाइज एक्टिभिटी वाइज आई थिंक दे गेट ब्याक टु नर्मल लाइफस्टाइल विदिन 1 इयर 2 देखि 3 वर्षमा। ओके सो अब जस्तै प्रत्यारोपणको पनि दुईटा पक्ष छ एउटा चाहिँ जसले रिसिभ गर्यो हैन जसले चाहिँ कलेजो रिसिभ गर्यो र अर्को जसले कलेजो दियो यानी कि डोनर। सो डोनरको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ भनेपछि अलिकति कुरा गर्न मन लाग्यो डोनरको लाइफस्टाइल अब कसले दिन मिल्छ कलेजो हैन जस्तै उहाँहरूको पनि एउटा सर्टन प्रोटोकल्स होला क्राइटेरिया होला जुन चाहिँ यस्तोले दिन मिल्ने या नजिकको फ्यामिली मेम्बरै हुनुपर्ने या जेनेटिकली मिल्नुपर्ने हरेक कुराहरू हुनसक्छ हैन त्यसको बारेमा भनिदिनुहोस् न। एउटा चाहिँ कसले दिन मिल्छ भन्ने पहिला कुरा गरौँ अनि अब हाम्रो पहिला हेल्थ रिलेटेड कुरा त्यसमा चाहिँ नि 18 देखि युजली हामीले भन्छौँ 18 देखि 55 वर्षभित्रको मान्छे
हेल्दी मान्छे जसले पहिला अरू लङ टर्म केही मेडिकेसन्सहरू लिएको छैन, कुनै अपरेसनहरू मेजर अपरेसनहरू भएको छैन, स्पेसली पेटको मेजर अपरेसन भएको छैन र चाहिँ साइकेट्रिक जुन हुन्छ मेन्टल्ली पनि एकदम स्टेबल छ, गुड फ्यामिली सपोर्ट छ भने त्यस्तो मान्छेले युजली दिन मिल्ने हुन्छ। र त्यसपछि हामीले हेर्ने कुरा चाहिँ नि ब्लड ग्रुप चाहिँ म्याच गर्छौँ। हुन त आजभोलि बाहिर चाहिँ ब्लड ग्रुप म्याच नगरे पनि गर्छन्, तर त्यसको लागि एकदम एक्स्ट्रा चाहिँ मेडिकेसन्सहरू गर्नु पनि अलिक कम्प्लिकेटेड हुन्छ। हामीले यहाँ चाहिँ ब्लड ग्रुप म्याच गर्नुपर्छ, मिनिमम त्यति हेर्छौँ। र त्यसपछि लिगल पाटो भनेको चाहिँ अब द्याट्स अल्सो बिग थिङ। अनि हाम्रो गभर्मेन्ट हाम्रो चाहिँ कानुनले चाहिँ डिस्क्राइब गरिदिएको छ कसले दिन मिल्ने भनेर। त्यसमा नजिकका नाताहरू प्रायः सबै पर्छन्। पहिला 2016 भन्दा अगाडि चाहिँ अलिकति लिमिटेड थियो, त्यसलाई अहिले बढाइदिएर आमातिरको पनि सबै दिदी बहिनी दिनाजु हुन्छ नि अलिकति त्यसलाई एक्सपान्ड गरेर चाहिँ त्यो चाहिँ डिफाइन गरिदिएको छ। र कसैले त्यसमा चाहिँ कन्सर्न राख्नुहुन्छ दिन मिल्छ मिल्दैन भनेपछि चाहिँ हाम्रोमा आइसकेपछि हामीले हाम्रो सोसियल हेर्ने सामाजिक सबै हेर्ने हाम्रो एउटा डिपार्टमेन्ट सेपरेट छ, उहाँहरूकोमा पठाइन्छौँ। अनि त्यो हाम्रो कानुन जुन छ त्यो एउटा चाहिँ उहाँहरू पर्छ उहाँहरूलाई पनि दिन्छौँ लिगल प्रोसिजरबाट। हजुर। सो भनेपछि एउटा लिगल प्रोसिजरबाट पनि आउनु पर्यो, प्लस डोनर फिट पनि हुनु पर्यो, मेडिकली फिट हुनु पर्यो, एन्ड उहाँको चाहिँ अब एउटा भनौँ न मेन्टल सपोर्ट र फ्यामिली सपोर्ट पनि हुनु पर्यो होइन। सो अब डोनरको पाटो जस्तै डोनरले कलेजो दिएपछि प्रत्यारोपणको लागि भनेपछि अब डोनरलाई के कस्तो हेल्थ इम्प्याक्ट पर्न सक्ला त? यो चाहिँ नि सबैभन्दा हाम्रो यो लिभर ट्रान्सप्लान्टमा वान अफ द रिसिपिएन्टको आफ्नो ठाउँमा छँदैछ मेजर सर्जरी, तर लिभरको डोनरको नै सबैभन्दा ठुलो इस्यु हो। किनभने डोनर त एकदम नर्मल मान्छे हो, एक्ज्याक्टली रोग लागेको मान्छे होइन, उसले नर्मल मान्छे हो। र प्लस अब यो डोनर सर्जरी चाहिँ लिभर त एउटा मात्रै हुन्छ एक्चुअली, तर त्यसको हामीलाई सबै त्यसको भित्रको नसाहरू सबै स्टडी गरेर त्यसलाई हामीले दुई भागमा छुट्याउन सक्ने हामीले बनाउँछौँ त्यसलाई, त्यसको सबै स्टडी गरेर। यो गर्ने प्रोसेस चाहिँ इट्स अ भेरी कम्प्लिकेटेड। हुन त हामीले त्यो अरू डोनरको सर्जरी गरेको जस्तै अरू कलेजको सर्जरी गरिरहेको हुन्छौँ, तर त्यो नर्मल मान्छेमा अपरेसन गर्नु भनेको इट्स अ डिफ्रेन्ट च्यालेन्ज होइन। त्यही भएर चाहिँ अब रिस्क हुन्छ, कम्प्लिकेटेड हो। अनि यो कुरा सबै हामीले चाहिँ भन्छौँ, बिरामीलाई सबै भन्छौँ। अनि मेन चाहिँ डोनरकै इस्युले हाम्रोमा आउने बिरामी कतिजना चाहिँ विथड्र गर्नुभएको हुन्छ, चाहिँ ट्रान्सप्लान्ट गर्न आएको बिरामीले पनि डोनर डराएर होइन। अनि हामीले जुन काउन्सिलिङ गर्ने बेला उहाँहरूले कुरा बुझ्दाखेरि डरले चाहिँ विथड्र गर्नुभएको छ धेरैचोटि। र अब त्यसलाई दुई भागमा चाहिँ बाँडेर चाहिँ त्यो बाँड्न मिल्छ मिल्दैन यी सबै कुरालाई हामीले पहिला नै इमेजिङहरूबाट सिटी स्क्यानबाट सबै हेर्छौँ। र यो बाँड्न मिल्ने रहेछ भनेपछि मात्र देन वी गो हेड। र अब एउटा प्रोसेस डिफिकल्ट, यो प्रोसिडियर एकदम डिफिकल्ट, रिस्क पनि हुन्छ, तर एकदम धेरै गरिरहने भएको भएर प्लस हाम्रो यो पेरिओपरेटिभ चाहिँ हाम्रो जुन अहिलेको इम्प्रुभड केयर छ र टेक्नोलोजी जुन हामीसँग अभाइलेबल छ त्यसले गर्दा चाहिँ इट्स सेफ भएको छ। र धेरै जसो चाहिँ अब भनौँ न इट्स कन्सिडर सेफ सर्जरी, इट्स कम्प्लेक्स बट सेफ। ओके डाक्टर साहब, सो हामी छौँ इन कन्भर्सेसन, हामी एकैछिनपछि एउटा ब्रेकमा लिन्छौँ र अहिलेलाई पालो भएको चाहिँ एउटा छोटो ब्रेकको। डाक्टर कान्तिपुर हेर्दै हुनुहुन्छ तपाईँ र हामी छौँ इन कन्भर्सेसन विथ डाक्टर रमेश सिंह भण्डारीज्यू। उहाँ हुनुहुन्छ ग्यास्ट्रोइन्टेस्टाइनल एन्ड लिभर सर्जन फ्रम टिचिङ हस्पिटल र लिभर को यानि कि कलेजोको प्रत्यारोपणको बारेमा कुराकानी गरिरहेका छौँ, डोनरले दिने प्रावधानहरूको बारेमा कुराकानी गरिरहेका छौँ। सो एकदम इन्ट्रेस्टिङ कन्भर्सेसन भइरहेको छ। यतिखेर हामी लाग्छौँ एउटा छोटो व्यापारिक विश्राममा। स्टे विथ अस। अलराइट, वेलकम ब्याक। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर अन कान्तिपुर टेलिभिजन HD। म छु दिपाञ्जली तपाईँको साथमा र हामी छौँ आज इन कन्भर्सेसन विथ प्रोफेसर डाक्टर रमेश सिंह भण्डारीज्यू। उहाँ हुनुहुन्छ ग्यास्ट्रोइन्टेस्टाइनल एन्ड लिभर सर्जन, त्यसै गरी युनिट हेड हुनुहुन्छ डिपार्टमेन्ट अफ सर्जिकल ग्यास्ट्रोइन्टोलोजी र टियु टिचिङ हस्पिटलमा उहाँ आबद्ध हुनुहुन्छ। र हामी आज कलेजोको प्रत्यारोपण र कलेजोमा हुने विभिन्न किसिमका सर्जिकल रोगहरूको बारेमा कुराकानी गरिरहेका छौँ। सो कमिङ अप टु द पोइन्ट, हामीले जस्तै डोनरको कुरा गऱ्यौँ होइन, जस्तै धेरै केसेसहरू विथड्र पनि भएको रहेछन् बिकज डोनरले लास्टमा डिनाइ गर्नुभयो भनेपछि यो कुरामा पनि आई थिङ्क इट्स भेरी नेसेसरी कि वी सुड टक अबाउट द अवेरनेस, किनभने डोनर पनि अवेर हुनु पर्यो र जस्तै पाइरहनु भएको छ होइन बिरामी, उहाँ आफै पनि अवेर हुनु पर्यो। सो यसको बारेमा चाहिँ अलिकति कुरा गरौँ न डाक्टर साहब, किनभने डोनर फिट हुनु पर्यो होइन, हेल्दी हुनु पर्यो मेन्टली फिजिकली भनेपछि अब डोनरलाई पनि म यो मेजर सर्जरी हो, मेरो कलेजोको म सर्टन पार्ट दिँदैछु र मलाई पनि पछि के हुने हो कि भन्ने डर त्रास त पक्कै हुन्छ होला। सो यो हाउ डु यु काउन्सिल युर पेसेन्ट्सहरू र स्पेसली डोनर्सलाई चाहिँ कसरी तपाईँहरू मेन्टली तयार पार्नुहुन्छ? तपाईँले भनेको जस्तै डोनरहरूको एउटा अपरेसन कम्प्लेक्स त्यो त छँदैछ र धेरैको लङ कन्सर्न्स के हुन्छ भने लङ टर्म यसको इफेक्ट के छ त। एक्ज्याक्टली। सो वी हेभ टु बी अनेस्ट, हामीले त सबै भन्नै पर्छ।
मैले भने जस्तै इट्स अ बिग सर्जरी, कम्प्लेक्स सर्जरी, तर डिस्पाइट अल दिस फ्याक्ट्स सबै अहिलेको हाम्रो मोडर्न टेक्नोलोजी प्लस पेरिअपरेटिभ केयर राम्रो भएको भएर चाहिँ इट हेज बिकम अ सेफ सर्जरी। अब मेन कन्सर्न लङ टर्ममा के हुन्छ त भन्ने हो। अब इट्स नट 0% रिस्क फ्री भन्ने कसैलाई पनि त्यो भन्न मिल्दैन, तर ओभरअल मेजर चाहिँ लङ टर्म यसको धेरै मेजर रिस्कहरू हुँदैन फर्चुनेटली। जति रिस्क हुन्छ त्यो चाहिँ पेरिअपरेटिभ पिरियड भनेको शल्यक्रिया गर्दा र केही दिन अगाडि पछाडिका दिनमा मात्र हुन्। लङ टर्ममा चाहिँ यसले खासै धेरै असर गर्दैन कसै। अब मेन चाहिँ एउटा असर भनेको चाहिँ अब सानो यो दाग रहन्छ, त्यो एउटा दाग कसैलाई चाहिँ त्यो दागको अलिक कन्सर्न हुन्छ। त्यसबाहेक लङ टर्ममा भनौँ न 98-99%मा त्यस्तो मेजर कन्सर्न हुँदैन। अब 1%-2%मा चाहिँ अब कम्प्लिकेसन हुनसक्छ। र अब यो तपाईँले भने जस्तै अब बिरामीलाई हामीले कसरी सम्झाउँछौँ, यो कुरालाई कसरी कन्भिन्स गर्ने भन्ने हो। अनि म चाहिँ एकदम आइयो चाहिँ एकजना इन्डियाको एकदम टप ट्रान्सप्लान्ट सर्जन हुन्छ, उहाँले पनि बिरामीलाई काउन्सिल गर्दाखेरि जुन यो काउन्सिलिङ पार्टमा चाहिँ उहाँले पनि के भन्नुहुन्छ, इट्स लाइक गिभिङ बर्थ, बच्चा जन्माउनु जस्तै हो। इट्स रिस्क त छ नि, तर पनि इट्स सेफ होइन भनेपछि ठ्याक्कै त्यसको एनालोजी दिन्छौँ र हामीले त्यसै अनुसारले एक्सप्लेन गर्दाखेरि धेरै बिरामीहरूले दे गेट कन्भिन्स्ड विथ दिस। अनि उहाँलाई चाहिँ हामी वी गिभ कन्फिडेन्स। र अहिले हामीलाई सजिलो, अब बिस्तारै सजिलो हुँदै आएको छ। फर्स्टमा गर्दाखेरि हामीलाई गाह्रो भएको थियो पिपलले हामीलाई ट्रस्ट गर्न, तर हामीले 1, 2, 3, 4, 5, 6औँ आउँदासम्म मान्छेलाई अब एउटा कन्फिडेन्स भएको छ, सेफ रहेछ, राम्रो रहेछ भन्ने हुन्छ। र प्लस अहिले पछि आउने बिरामीहरूलाई चाहिँ हामी के गर्छौँ भने अनि पहिला भइसकेको डोनरहरूको नम्बर दिन्छौँ, उहाँहरूसँग कन्ट्याक्ट गराउँछौँ, उहाँहरूसँग कुरा गराउँछौँ र सो दे गेट कन्फिडेन्स विथ द्याट। र प्लस हाम्रो चाहिँ अर्को एडभान्टेज छ, हामी वर्ल्डको डाटाहरू, संसारभरिको डाटाहरू, इन्डियामा के भइरहेछ सबैको त्यो डाटाहरू देखाएर उहाँहरूलाई एक्सप्लेन गर्छौँ। गाह्रो छ, कहिलेकाहीँ डिफिकल्ट हुन्छ, भन्दा पनि डराउनुहुन्छ कतिजना, तर धेरैजना चाहिँ दिन्छु भनेर आइसकेपछि त्यहाँ भित्रदेखि यस्तो विलिङ भएर हुन्छ कि कतिले त अब खासै त्यस्तो धेरै इस्यु पनि लिनु हुँदैन। ओके, जस्तै अब डोनरको पनि सर्जरी पार्ट हुन्छ होइन, अनि जस्तै रिसिभ गर्नुभयो उहाँको पनि सर्जरी पार्ट हुन्छ। सो डोनर अब नर्मली अब एउटा कस्तो उ छ भने एउटा लिभर हुन्छ हाम्रो र त्यही लिभर दिएपछि अब हामीसँग के बाँकी रहन्छ र होइन, अब हामीलाई पनि केही हेल्थ इस्युजहरू हुने हो कि भन्ने पनि क्वेसन हुन्छ। सो लिभरको होल पार्ट त लिने होइन नि त, जस्ट सर्टन पार्ट मात्रै लिने हो होइन। सो यसको बारेमा भनिदिनुहोस् न त, पछि डोनरले दिइसकेपछि त्यो डोनरको लिभरमा पछि केही समस्या आउने या उसलाई पछि केही रोग लाग्ने लङ टर्म, या उसको पहिलाको साइजमा लिभर आउँछ आउँदैन, यसको बारेमा? हामीले यो लिभर लिने चाहिँ दुई तरिकाले हुन्छ, मलाई एक्सप्लेन दिस। एउटा चाहिँ क्याडाभरिक भन्छौँ, जो चाहिँ ब्रेन डेथ बिरामीहरूको चाहिँ गर्छौँ, हामीले अहिलेसम्म यहाँ गरेको छैनौँ, त्यसको लागि पनि हामी पहल गर्छौँ। त्यसमा चाहिँ पुरै त्यो ब्रेन डेथ मान्छेको पुरै लिभर लिने हो र लिने मान्छेको सबै रिसिपिएन्टको सबै झिकेर पुरै लिभर हाल्ने हो। तर अब लिभिङ डोनरमा त त्यो गर्न मिलेन। सो तपाईँले भनेको जस्तै हाम्रो एउटा लिभर हुन्छ, तर यो एउटा लिभरलाई पनि त्यसका नसाहरू चाहिँ त्यसरी ब्रान्चिङ भएको हुन्छ कि, र हाम्रो अहिलेको सिटी स्क्यान, अहिलेको मोडर्न इमेजिङले हामीलाई सबै त्यो डिटेलमा भनिदिन्छ र त्यसलाई हामीले 2 भागमा 3 भागमा बाँड्न सक्ने हुन्छ। एकदम इट निड्स अ भेरी कम्प्लेक्स सर्जरी, तर गर्न सकिने हुन्छ। अब त्यो गरिसकेपछि कति भाग निकाल्दा चाहिँ दिने मान्छेकोमा जुन रिमेनिङ लिभर हुन्छ त्यो सेफ हुन्छ कि हुँदैन त्यो एसेस गर्नुपर्छ। सो द्याट्स अ भेरी इम्पोर्टेन्ट पार्ट अफ आवर प्री अपरेटिभ एसेसमेन्ट। अनि बिरामीले दिन्छु भनेर मात्र भएन, पहिले उसको हेर्छौँ, बिसाइड्स अदर मेडिकल थिङ्स, उसको चाहिँ सिटी स्क्यानमा हेर्छौँ लिभर कत्रो छ र कति भाग हामीले काट्न मिल्छ, कति भाग लिन मिल्छ, र बाँकी रहेको लिभरले काम गर्छ कि गर्दैन भनेर त्यो पहिल्यै हामीले एसेस गर्छौँ। र लिएको लिभरले पनि फेरि लिने मान्छेमा पनि काम गर्नु पऱ्यो। सो यो सबै कुरा पहिल्यै हामीले एसेस गर्छौँ र अलमोस्ट 99%मा हामीलाई त्यो एसेस गर्न सजिलो हुन्छ। सो अहिलेको यो इमेजिङ, मोडर्न इमेजिङले गरेर चाहिँ यी कुराहरूलाई चाहिँ धेरै सजिलो बनाइदिएको छ। ओके, सो अब अर्को क्वेसन चाहिँ यहाँलाई अलिकति आउट अफ द क्वेसन भयो होइन, टाइम कति लाग्छ सर्जरीको लागि? ओके, मैले अहिलेको तपाईँको क्वेसनमै अलिकति फेरि कन्टिन्यू गरौँ। र लिभर दिइसकेपछि नर्मली हामीले के भन्छौँ भने एउटा नर्मल ह्युमन बिइङले चाहिँ नि आफ्नो 20 to 30% आफूसँग राखेर 70%सम्म डोनेट गर्न मिल्छ। ए ओके, 70%सम्म चाहिँ डोनेट गर्न मिल्छ नर्मल लिभर मान्छेले। त्यो गर्दासम्म पनि उसको लिभर नपुगेर चाहिँ प्रब्लम हुने हुँदैन, अरू कम्प्लिकेसन होला, तर इन्सफिसियन्ट लिभर भएर चाहिँ त्यस्तो 20-30% जुन हामीसँग बाँकी हुन्छ, डोनरसँग बाँकी हुन्छ, त्यसले पनि हाम्रो लिभरको, हाम्रो बडीको फङ्सनलाई सस्टेन गर्न सक्छ। र पछि गएर 4 देखि 6 हप्तामा गएर त्यो लिभर साइज पुरै ग्रो गर्छ। फेरि अलमोस्ट 80 to 90% यसले आफ्नो साइज
पहिलाको साइजमा जति जति दिएको थियौँ त्यो त्यतिसम्म पुरै त्यो हाइपरट्रोफी भएर आउँछ त्यो चाहिँ गरेर लाइक 6 to 8 weeksमा इट कम्स ब्याक टु द्याट साइज 100% नहोला तर 80-90% ब्याक टु आफ्नो उसमा आउँछ त्यो नआए पनि त्यतिकै साइजले पनि उसलाई पुग्ने कि पुग्छ कि पुग्दैन त्यो चाहिँ हामीले एसेस गर्छौँ हजुर भनेपछि 20-30% जुन डोनरसँग बाँकी छ लिभरको पार्ट त्यसले पनि ओभरअल फङ्सनिङमा चाहिँ केही कमी हुँदैन तर हामीले युजली चाहिँ नि अब एभरेजमा हामीले युजली लिँदाखेरि चाहिँ 50-60% पार्ट चाहिँ हामीले लिइरहेका हुन्छौँ ओके सो जस्तै कमिङ अप टु द पोइन्ट मैले अघि भनेको थिएँ समय चाहिँ कति लाग्छ यहाँलाई समय चाहिँ अब इट डिपेन्ड्स अब कहिलेकाहीँ एकदम स्ट्रेट फरवर्ड केसहरू हुन्छन् अलिक सजिलो हुन्छन् र कहिलेकाहीँ चाहिँ अब जस्तो रिसिपिएन्ट बिरामीको चाहिँ तपाईँको बिरामीलाई धेरै इन्फेक्सनहरू भएको हस्पिटलाइज धेरै भएको होइन त्यस्तो केसमा कहिलेकाहीँ अलिक कम्प्लिकेटेड चाहिँ हुनसक्छ सो एभरेजमा हाम्रो डोनरको अपरेसन सुरु गरेर रिसिपिएन्टमा राखेर सबै गर्दाखेरि around 10 to 12 is चाहिँ एभरेज टाइम आवर्स द्याट्स एभरेज सो इट्स अन द सेम डे एकैचोटि हुन्छ यहाँ यता डोनर दिइरहेछ र अर्को यहाँ ट्रान्सप्लान्ट सो व्हाट वी डू इज पहिला डोनरलाई हामीले लिएर आउँछौँ एउटा अपरेसन उसमा अनि उसको सुरु गर्छौँ उसको गरेपछि एभ्रिथिङ इज फाइन ठिक छ भनेपछि अनि उता रिसिपिएन्टको पनि सुरु हुन्छ उसको पनि लिभर झिक्दै गर्नु पऱ्यो नि त सो यता लिभर काटेर त्यसलाई डिभाइड गर्ने काम हुँदै गर्छ उता झिक्ने काम हुँदै गर्छ सो यता झिकिसके यता लिभर छुट्टिने बेला भइसकेपछि उता लिभर पनि निकाल्ने बेला हुन्छ र ठ्याक्कै हामीले टाइम म्याच गर्छौँ त्यसरी दुईवटा सँगसँगै थिएटर हुन्छ यसको लागि चाहिँ सँगसँगै साइड बाई साइड हुन्छ र यसरी कोअर्डिनेट गरेर गरिरहेका हुन्छौँ युजली 10 to 12 आवर्स चाहिँ नर्मल हो तर समटाइम्स कहिलेकाहीँ 20-22 घन्टासम्म पनि लाग्न सक्छ ओके सो जस्तै यस्तै जटिल सर्जरी र जुन भनौँ न दुईवटा पर्सन इन्भल्भ छ त्यति धेरै मेडिकल टिम इन्भल्भ छ भनेपछि अब यो किसिमको सर्जरी नेपालमा सुरु पनि भइसकेको छ र राम्रो सक्सेसफुली गरि पनि रहनु भएको छ भनेपछि अब टिचिङ हस्पिटलमै तपाईँले 6वटा गरिसक्नु भएको छ उहाँहरूको फिडब्याक चाहिँ कस्तो रहेको छ बिरामीहरूको भनौँ न उहाँहरू कतिको रिकभर भइरहनु भएको छ कस्तो फिडब्याक रहेको छ सक्सेस स्टोरी उहाँहरूको के रहेको छ अहिलेसम्म फर्चुनेटली हाम्रो सबै बिरामीहरूको राम्रो भएको छ अस्ति भर्खर 6 को पनि भयो यसमा डोनर त घर गइसक्नु भयो होइन वाइफले हस्बेन्डलाई दिनुभएको अनि हस्बेन्ड चाहिँ अहिले हस्पिटलमै हुनुहुन्छ भर्खर 2 weeks 12 days मात्र भयो होइन सो एनदर 2-3 weeks ही माइट स्टे इन हस्पिटल र पहिलाको सुरुकोमा चाहिँ अब सबै दे अल हेभ एउटा काइन्ड अफ एप्रिहेन्सन डर थियो होइन तर फर्स्टको राम्रो भयो त्यसपछि सेकेन्डको पनि राम्रो भयो थर्डको पनि राम्रो भयो सो अहिलेको सबै हाम्रो फलोअपमा आउँदाखेरि एभ्रिवान सिम्स सो ह्याप्पी अनि सबैजना चाहिँ खुसी छन् पहिला हामी त्यति डराएको थियौँ होइन नयाँ जीवन दिन पायौँ भनेर योभन्दा अगाडि हाम्रो सानो नानीको गरेको थियौँ बुवाले चाहिँ अनि आफ्नो बाबुलाई दिएको सानो 18 महिनाको कति महिना ठ्याक्कै बिर्सेँ मैले उनलाई दिएको थियो पहिला ऊ पनि एकदमै डराएको थियो तर दे अल आर सो ह्याप्पी र अहिले बेसिकली इट्स गुड कि हाम्रो सबै सक्सेस भएको भएर सबैमा एउटा कन्फिडेन्स पनि गएको छ अनि खुसी पनि हुनुभएको छ र उहाँहरूले नै फिडब्याक दिइरहनु भएको छ अरूलाई टिचिङमै गराउँदा हुन्छ नेपालमै गराउँदा हुन्छ भन्ने किसिमको एउटा चाहिँ कन्फिडेन्स भएको र हामीलाई पनि अहिले अब काउन्सिलिङ पार्ट एकदम सजिलो भएको छ जुन पहिला मलाई 3 चोटि 4 चोटि 5 चोटि भेटेर मैले कन्भिन्स गर्नुपर्ने अहिले मसँग ओपिडीमा आएर आधी घन्टा 1 घन्टा बसेपछि दे अल गेट कन्भिन्स फर दिस अनि एउटा त्यो राम्रो भएको छ बिसाइड्स अब हाम्रो टिचिङमा बाहेक भक्तपुरमा पनि सुरु गरेको छ एचओटिसी ह्युमन अर्ग्यान ट्रान्सप्लान्ट सेन्टर भनेर भक्तपुरमा पनि त्यहाँ पनि 5-6वटा भइसकेको छ उहाँहरूको पनि राम्रै आउटकम छ त्यो बाहेक इभन काठमाडौँ बाहिर पनि सुरु गरेको छ चितवनमा पनि सो सबैतिरबाट चाहिँ राम्रो आउटकम आएको भएर आई थिङ्क अब मान्छेहरूमा एउटा चाहिँ त्यो कन्फिडेन्स आएको छ कि नेपालमै गर्न सकिन्छ र राम्रो पनि हुँदो रहेछ भन्ने केही वर्ष अगाडि त नेपालमा हुन्छ र भन्ने एउटा मान्छेलाई कन्सेप्ट थियो होइन र अहिले आएर एटलिस्ट त्यो फेजबाट चाहिँ हामी अगाडि गएको छौँ बट आई स्टिल से हामी अझै प्रिमिटिभमै छौँ सुरुवात मात्र हो अगेन अब धेरै च्यालेन्जेस छन् तर अब द वे वी हेभ बिन प्रिपेरिङ आवरसेल्भ्स त्यो च्यालेन्जेसलाई पनि ओभरकम गर्न सक्ने हामीमा त्यो छ हजुर डाक्टर साहब अब हामीले जस्तै अरू रोगहरूको बारेमा कति अवेरनेसहरूको कुराहरू गरेर हुन्छौँ होइन तर लिभर डिजिजको बारेमा त्यति धेरै अवेरनेस छैन अब हामीलाई यति मात्रै थाहा छ कि अब जाँड रक्सी खाएमा त्यसले लिभरलाई नै ड्यामेज गर्छ भन्ने त्यति आइडिया छ भनौँ न त्यति अवेर छन् हामी त्यति अवेर छौँ र त्यति हुँदाहुँदै पनि अब ड्रिङ्किङ गर्ने ह्याबिट रहेको छन् सोसाइटीमा धेरै इक्जाम्पल्सहरू बट देन के कस्तो किसिमको रोगहरूबाट चाहिँ हामी अझ पनि सचेत हुनुपर्छ लिभर रिलेटेड हुन्छ नि जुन रोगहरूलाई चाहिँ हामीले चाहिँ अब नजरअन्दाज गर्नु भएन हुन्छ नि त्यसलाई चाहिँ हामी लाइटली लिनु भएन त्यस्तो स्पेसिफिक रोगहरू कुनै छ आई थिङ्क लिभरमा अब त्यस्तो कुनै पनि यस्तो रोग छैन कि जसलाई हामीले लाइटली लिनु सो एभ्री डिजिज इन लिभर इज भेरी कन्सर्निङ होइन जुनसुकै भए पनि हामीले कन्सर्निङ नै हुनुपर्छ
र अब तपाईँले भनेको जस्तै अब कति कुरा प्रिभेन्टिभ एस्पेक्ट्स पनि छन्। सो मोस्टली हाम्रो जुन हामीसँग ड्रिङ्किङ हेबिटसँग रिलेटेड कुरा, डाइटसँग रिलेटेड कुराहरू त्यो भयो। अब इन्फेक्सन छ भने BEC को त्यसको ट्रिटमेन्टहरू गर्नु पऱ्यो, त्यसले जसले गर्दा लङ टर्ममा हुने त्यसबाट हुने प्रब्लमहरू हामीले सल्भ गर्न सक्छौँ। तर अब म एज अ सर्जन चाहिँ अब माई मोर फोकस इज अन क्युरेटिभ पार्ट। सो मैले चाहिँ के भन्छु भने धेरै जस्तो रोग लागिसकेपछि चाहिँ टाइममै चाहिँ हामीले यसलाई चाहिँ पत्ता लगाउन सकौँ र टाइममै यसको केयर गर्न सकौँ। किनभने मका यति धेरै बिरामीहरू आउँछन् जसको चाहिँ नि अब मोस्टली क्यान्सरस बिरामीहरू जुन चाहिँ नि ढिला स्टेजमा हुनुहुन्छ र ढिला स्टेजमा आइसकेपछि हामीले गर्न सक्ने, अपरेसन गर्न सक्ने, हामीले त्यसबाट पनि हामी बाहिर गइसकेका हुन्छौँ। सो टाइममै चाहिँ आइदियो भने चाहिँ हामीले वी क्यान गिभ केयर। होइन इभन क्यान्सरको बिरामीहरूको पनि अपरेसन गरेर काटेर फाल्न सक्छौँ। नन क्यान्सरस रोगहरू पनि कहिलेकाहीँ ढिला आइदिनुहुन्छ। त्यस्तो बेलामा चाहिँ अब हामीले गर्न सक्छौँ भने थाहा छ, तर त्यो गर्न सकिने स्थिति नै रहँदैन। त्यसैले कुनै पनि लिभरको रोग लागिसकेपछि चाहिँ नि जति सक्यो चाँडो चाहिँ यसको चाहिँ डायग्नोसिस र यसको ट्रिटमेन्टतिर चाहिँ लाग्नुपर्ने हुन्छ। ओके, जस्तै अब कतिपय रोगहरूको अब प्रपर स्क्रिनिङ गरेको या टेस्टहरूको थ्रुबाट हामीलाई थाहा हुन्छ कि केही खराबी छ हामीमा भन्दाखेरि लिभरको केसमा चाहिँ कस्तो किसिमको टेस्ट अनि स्क्रिनिङहरूको आवश्यकता पर्छ? अब स्क्रिनिङको एकदम राम्रो कुरा गर्नुभयो। स्क्रिनिङ चाहिँ बेसिकली क्यान्सरस डिजिजहरूमा गर्छन्, जस्तो ब्रेस्ट स्क्रिनिङ होइन, ब्रेस्ट क्यान्सरको भन्यो। अरू विदेशमा त धेरै जस्तो पेटको चाहिँ क्यान्सरहरूकोमा पनि गर्छन् र स्पेसली यो चाहिँ सिरोसिसमा जुन क्यान्सर आउँछ, हामीले जुन भन्यो लिभरको क्यान्सर, त्यसको लागि पनि विदेशमा छन्। हाम्रोमा चाहिँ त्यस्तो एकदमै स्क्रिनिङ भनेर एकदमै प्रोग्रामहरू नै त छैनन्। तर चाहिँ हामीले बिरामीहरू हेरिसकेपछि चाहिँ जसको लिभर डिजिज छ त्यस्तोहरूमा चाहिँ यो क्यान्सर आउन सक्छ है भनेर उहाँहरूको चाहिँ रुटिनली हामीले इमेजिङहरू गर्नलाई सजेस्ट गर्छौँ 3 मन्थली 6 मन्थ्सली। त्यो चाहिँ एज अ पार्ट अफ स्क्रिनिङ जस्तै भयो। सो ठ्याक्कै टाइममै भेटिहाल्यो भने देन वी क्यान इन्टरभेयर भन्ने हो। अब त्यसबाहेक त्यस्तो अब स्क्रिनिङ भनेर अरू मलाई आई डोन्ट ह्याभ मच आइडिया त्यस्तो नेपालमा हामीले गर्छौँ जस्तो लाग्दैन। बिसाइड्स जुन तपाईँले भनेको जस्तै प्रिभेन्टिभ कुराहरू गर्ने। र अर्को चाहिँ अब लिभरको रोग लागेको छ कि छैन भनेर गर्दाखेरि चाहिँ धेरै जस्तो बिरामीहरूमा केही न केही सिम्पटम भइहाल्छ होइन। एकदम इट्स भेरी अनयुजुअल कि लिभरमा रोग लागेको छ र बिरामीलाई केही सिम्पटम छैन होइन। त्यस्तो चाहिँ हुने एकदम सम्भावना कम हुन्छ। र त्यस्तो केही पनि हुने बित्तिकै हामीले साधारण इभन ब्लड टेस्टबाट पनि हामीलाई आइडिया हुन्छ, लिभर फङ्सन टेस्ट भन्छौँ। त्यसमा केही एब्नोर्म्यालिटी देख्ने बित्तिकै देन हामीले चाहिँ इमेजिङहरू गर्नुपर्ने हुन्छ। र प्रायः जस्तो लिभरको डिजिजमा जुन चाहिँ मेडिकल डिजिज बाहेकका सर्जिकल चाहिनेहरूमा चाहिँ हामीले जतिसक्दो चाँडो हाम्रो चाहिँ स्टार्टिङ इमेजिङ जुन हुन्छ, अल्ट्रासाउन्ड मात्र भनौँ, त्यसले देखाउँछ लिभरमा केही न केही। र त्यसबाट आइडिया भएपछि देन वी गो फर बिगर इमेजिङ्स लाइक सिटी स्क्यान, MRI गरेर अनि देन हामीले रोगहरू पत्ता लगाउँछौँ। सो लिभरको चाहिँ सर्जिकल डिजिज जुन हुन्छ त्यसमा चाहिँ नि सिम्पटम नलिकन आउन सक्ने सम्भावना चाहिँ एकदमै कम हुन्छ। ओके, सो जस्तै मेडिकल इस्युजहरूको बारेमा पनि हामी एकछिनपछि कुरा गर्छौँ डाक्टर साहब। अहिलेको लागि कार्यक्रममा फेरि पनि पालो भएको छ एउटा छोटो व्यापारिक विश्राममा जाने। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर। वी शैल बी राइट ब्याक। अलराइट, वेलकम ब्याक। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर अन कान्तिपुर टेलिभिजन HD। म दिपाञ्जली तपाईँको साथमा र आज हामी कुराकानी गर्दैछौँ कलेजोमा लाग्ने विभिन्न किसिमका रोगहरूको बारेमा र स्पेसली शल्यक्रिया या प्रत्यारोपण नै आवश्यक हुने लिभरको यानि कि कलेजोको रोगहरूको बारेमा। सो यो विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर रमेश सिंह भण्डारीज्यू। उहाँ हुनुहुन्छ ग्यास्ट्रो इन्टेस्टाइनल एन्ड लिभर सर्जन, डिपार्टमेन्ट अफ सर्जिकल ग्यास्ट्रोलोजीबाट फ्रम टिचिङ हस्पिटल। सो डाक्टर साहब, अब अलमोस्ट the end of the show हैन, अघि अलिकति एड त गरेका थियौँ अवेरनेसको कुरा। सो लिभर ट्रान्सप्लान्ट, लिभरको जुन सर्जिकल डिजिजहरू छ यसको बारेमा चाहिँ कस्तो अवेरनेसको यानि कि जनचेतनाको आवश्यकता छ जस्तो लाग्छ यहाँलाई? ओके, सर्टेन स्पेसिफिक जुन लिभरको डिजिज भन्ने हेपाटाइटिस B, C हरूको बारेमा सुन्नुभएको होला। त्यसको लागि त इभन गभर्मेन्ट लेभलबाट पनि अवेरनेस प्रोग्रामहरू भइरहेको हुन्छ होइन। त्यसको चाहिँ नि इभन भ्याक्सिनेसन्सको कुराहरू अनि लागिसकेपछि ट्रिटमेन्टको कुराहरू अनि यो चाहिँ गभर्मेन्ट लेभलबाट पनि भएको छ। सो इट्स मोर अफ अ मेडिकल प्रब्लमतिर भयो। अब हाम्रो सर्जिकल चाहिँ प्रब्लम्स जुन हामीले डिल गर्ने हुन्छ त्यसको लागि चाहिँ अब एकदम अवेरनेस भनेको के लागि गर्ने भन्दाखेरि प्रिभेन्सनको लागि। सो मैले अघि भनेको जस्तै एकदम प्रिभेन्टिभ हाम्रोमा त्यति धेरै छैन, एक्सेप्ट लाइक क्यान्सरस जुन हुन्छ कुराहरू जुन लिभर सिरोसिसमा आउने त्यस्तोहरूमा हामीले चाहिँ आफ्नो स्क्रिनिङ गराएर राख्नु, बेला बेलामा आफ्नो चाहिँ नि टेस्टहरू गराएर राख्नु भनेर भन्छौँ। र त्यसबाहेक चाहिँ अब एकदम पब्लिकलाई हामीले यो गरेर यसरी चाहिँ आफ्नो अवेर भएर बस्नु भन्ने चाहिँ हाम्रो कम हुन्छ।
सो हाम्रो आइडिया चाहिँ मैले अघि भने जस्तै वी आर मोर फोकस्ड इन दि ट्रिटमेन्ट पार्ट, क्युरेटिभ एस्पेक्ट्स। सो हामीले चाहिँ नि अब यो चाहिँ अब पब्लिक बाहेक पनि हाम्रो मेडिकल प्रोफेसनलहरूलाई पनि यो मेसेज जाओस् भन्ने हुन्छ। यो चाहिँ भने हामीले नेपालमै चाहिँ हरेक किसिमका कलेजोका शल्य लिभर सर्जरी गरेका छौँ। अब केही वर्ष अगाडि मात्र वर्षसम्म पनि हाम्रो वर्षमा फाटाफुट एउटा दुईटा मात्र हुन्थे। अब अहिले रिसेन्ट उसमा आएर चाहिँ अब म बाहेक पनि अब अरू पनि ट्रेन्ड सर्जन छन्। इभन टिचिङ हस्पिटल बाहेक पनि काठमाडौँमै पनि अरू ठुल्ठुला हस्पिटल छन्। इभन बाहिर पनि चाहिँ मेजर हस्पिटलहरू बनेको छ। धेरै जसो बिग हस्पिटलहरूमा जहाँ दे हेभ अल फेसिलिटिज, ठुल्ठुलो जुन प्रोसिडर गर्ने ठाउँमा चाहिँ आजभोलि यो भइरहेको छ। सो यो सेफली भइरहेको छ र नेपालमै हुन्छ। जुनसुकै चाहिँ कलेजको शल्यक्रिया पनि अब सबैभन्दा ठुलो कुरा भनेको ट्रान्सप्लान्ट हो, त्यो पनि यहीँ भइसकेको छ। सो यो मेसेज चाहिँ सबैले थाहा पाउनुपर्छ, किनभने अझै पनि मैले देख्छु इभन मलाई नै चिनेको मान्छेहरू पनि यो कलेजको यस्तो शल्यक्रिया गर्नु पनि इन्डियाको कुन ठाउँमा जाने भनेर सोध्नुहुन्छ होइन। इभन मेडिकल पर्सनले सोध्नुहुन्छ, मैले भने यो त हामी आफै गर्छौँ, तपाईँलाई यति पनि थाहा छैन भनेर। सो त्यसको लागि चाहिँ अवेरनेस चाहिँ हामीले चाहिँ यो जेनेरेट गर्नुपर्ने हुन्छ। र आई थिङ्क यो यस्तो किसिमको जुन तपाईँले यहाँ बोलाइदिनु भयो, यो एउटा यसरी चाहिँ हामीले यो टक सोमा थ्रु पनि एउटा गर्न सकिन्छ। त्यही भएर आई बिन पुटिङ इफोर्ट्स डिफ्रेन्ट प्रोग्राममा गएर मैले भन्ने गर्छु हामीले लिभरको सर्जरी यहीँ गर्छौँ, ट्रान्सप्लान्ट यहीँ सुरु भएको छ भनेर। बिसाइड्स द्याट पनि अरू चाहिँ जुन हाम्रो आफ्नो जर्नल अफिसियल प्रोफेसनल जर्नल बाहेकका पनि जुन मिडियाजहरूमा आउने जुन हेल्थ रिलेटेड आर्टिकल्स, त्यसले पनि ठुलो रोल खेलेको छ। किनभने मैले कतिवटा आर्टिकलहरू लेखेको थिएँ, त्यो पढेर पनि बिरामीहरू चाहिँ यहाँ कलेजको यस्तो हुँदो रहेछ, शल्यक्रिया हुँदो रहेछ भनेर आउनुहुन्छ। र आफ्नै अब मेडिकल प्रोफेसनलहरूलाई चाहिँ त्यो बढाउनलाई चाहिँ हामीले वी अर्गनाइज वर्कसप्स, कन्फरेन्सहरू, त्योबाट पनि हामीले मेसेजहरू चाहिँ पठाइदिएका हुन्छ नि। ओके, एटलिस्ट म त अब टिचिङ हस्पिटल गएर हामी टिचिङ हस्पिटलमा यसरी हामीले चाहिँ नि कलेजको सर्जरी गरेका छौँ, हाम्रो आउटकम यो छ, फेरि गरेको छौँ मात्र भनेर हुँदैन, हामीले हाम्रो आउटकम पनि देखाउनु पर्ने हुन्छ। मान्छेलाई आफ्नै कलिगलाई चाहिँ कन्फिडेन्स दिनु सक्नुपर्ने हुन्छ होइन। जस्तो मैले भने हाम्रो ट्रान्सप्लान्ट सुरु हुँदाखेरि इभन मेरो मेडिकल कलिग्सहरू अरू कलिग्सहरूले दे डिडन्ट ह्याभ ट्रस्ट अन अस कि गर्न सक्छ कि भनेर। सो अब बिस्तारै हामीले चाहिँ 6वटा गऱ्यौँ होइन, यसको पनि हामीले मेसेज दिँदैछौँ हामीले। सो आई थिङ्क हजुरको बिगेस्ट एक्जाम्पल भनेको नै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको एपेन्डिक्सको शल्यक्रिया सफलतापूर्वक यहीँ काठमाडौँमा टिचिङ हस्पिटलमा, त्यसपछि उहाँको किडनी ट्रान्सप्लान्ट पनि यहीँ काठमाडौँमा टिचिङ हस्पिटलमा उहाँले गर्नुभयो। वान अफ द मोस्ट डेजिग्नेटेड पर्सन अफ द कन्ट्री होइन। सो उहाँले नै नेपाली डक्टर्सहरूलाई ट्रस्ट गरेर गर्नु, आई थिङ्क उहाँ नै बिगेस्ट एक्जाम्पल हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। उहाँले यहाँ आफैले अपरेसन गर्नुभएको छ उहाँको होइन। सो आई थिङ्क यो नै एउटा बिगेस्ट एक्जाम्पल हुनसक्छ। सो हामी यहाँबाट पनि इन्सपायर हुन सक्छौँ भनौँ न। सो अर्को अब जाँदा जाँदै लास्ट क्वेसन, यहाँको के एडभाइस र सजेसन रहेको छ हाम्रो भ्युवर्सहरूलाई, बिकज धेरै विकटका गाउँहरूमा पनि हाम्रो सायद कान्तिपुर टेलिभिजन हेरिरहनुभएका बिरामीहरू या हुन्छ नि या उहाँको अवेरनेसको लागि पनि केही मेसेज दिन चाहनुहुन्छ? अब अघि भनेको जस्तै अब हामीले धेरै प्रिभेन्टिभको चाहिँ मैले अब एज अ सर्जिकल त्यो कुरा गर्दैनौँ, तर विकटमा टाढाका मान्छेहरू पनि जुन जसरी मेडिकल पर्सनलमा देखाउन जानुहुन्छ, त्यसपछि उहाँहरूले चाहिँ नि यो लिभरसँग रिलेटेड सर्जरीका कुराहरू इभन ट्रान्सप्लान्टका कुराहरू पनि त्यो नेपालमै हुन्छ भनेर उहाँहरूले स्प्रेड गरिदिनु पऱ्यो। म चाहिँ यो मेडिकल पर्सनललाई यो भन्न चाहन्छु, स्प्रेड द वर्ड्स होइन। मैले देखेको छु सबै अब काठमाडौँ बाहिरका धेरै जिल्लाहरूमा होइन, बाहिरबाट धेरैजना बिरामी अझ पनि सिधै इन्डिया पठाइदिने गर्छन् होइन, नेपालमा काठमाडौँमा हुँदैन, इट्स भेरी कम्प्लेक्स भन्ने। त्यो होइन, वी आर डुइङ इट। खालि टेक्नोलोजीको हामीले के चाहिँ गर्दैनौँ भने जस्ट लाइक लिभरको सर्जरीहरू पनि एकदम ल्याप्रोस्कोपी रोबोटिक त्यस्तो गर्छन्, त्यो चाहिँ हामीले गर्दैनौँ। तर अदरवाइज ओपन सर्जरी गरेर हामीले सबै किसिमका लिभर सर्जरी नेपालमा हामीले सबै गर्छौँ। अब टु बी फोकस्ड इन हाम्रो टिचिङ हस्पिटलमा हामीले लिभरको कुनै अपरेसन गर्नुपर्ने, शल्यक्रिया गर्नुपर्ने, गर्न नसक्ने भन्ने कुनै हुँदैन, अप टु ट्रान्सप्लान्ट। सो यो मेसेज चाहिँ सबैमा जानु पर्यो। अलराइट, थ्याङ्क यू सो मच फर यर टाइम। हजुरको समयको लागि धेरै धेरै धन्यवाद। र यति धेरै इन्फर्मेसन गयो, स्पेसली आई अलवेज वान्टेड टु टक अबाउट लिभरको कुराहरू होइन हाम्रो शोमा। सो आई थिङ्क त्यो पनि आज चाहिँ सफल भयो जस्तो लागेको छ मलाई। थ्याङ्क यू भेरी मच फर बिङ हियर। थ्याङ्क यू दिपाञ्जलीजी, मलाई बोलाइदिनु भयो। अलराइट, सो यस विथ दिस नोट कार्यक्रममा हामी अब अन्त्यतिर आइसकेका छौँ। अर्को हप्ता पनि कुनै इन्ट्रेस्टिङ टपिक हाम्रो हेल्थसँग रिलेटेडमा हामी कुराकानी गर्न आउँछौँ भने किप अन वाचिङ कान्तिपुर टेलिभिजन and take care of yourself. Bye bye. Namaste.